दुबई टीम का खिलाड़ी मैदान भित्र प्रवेश कर सकेका तब तैयार भएर बस्नु होला यो फाइनल खेल माई भ्याली गोल्ड कप फुटबल प्रतियोगिता को प्रकाशनाथ श्रेष्ठले सिटी फुकेका छन् र खेल सुरु भएको छ मलघर्ती मगरको लागि बलले अगाडि बढ्दैछन् उनको पास बुद्ध चेमजोङलाई कमल श्रेष्ठ मार्क गर्दै थिए हेमनले बल भेटाएका छन् हाम्रो पञ्च उनले डेन्जर जोनबाट बल क्लियर गरिदिए अझै पनि चान्स रहेको छ विजय दिमालको यो लामो किक गोलरक्षक विशाल श्रेष्ठ लड्न पुगे ओ तर रेफ्रीले पहिले नै सिटी फुकिसकेका थिए र रेफ्रीले सिटी फुकेका छन् हाफ टाइमको लागि रुसलान थ्री स्टार क्लब शून्य मनाङ मर्स्याङदी क्लब शून्य र खेल सुरु भएको छ दोस्रो हाफको खेल हामी इलामको माई भ्याली गोल्ड कपको यो फाइनल खेल हेमनको कर्नर किक फ्लोरेनको हेड विमल बस्नेतले हेड भेटाएका थिए तर फ्रेमभित्र थिएन अवसर छ सुजल श्रेष्ठ लड्न पुगे र यहाँ अनन्त तामाङले सुजल श्रेष्ठलाई फाउल गरेका छन् सुजल श्रेष्ठले प्रहार गरे तर हो राम्रो चान्स राम्रो अवसर थियो सुजल श्रेष्ठ सुजलको लेफ्ट फुटेड सट हो गोल रक्षक अलानियो पाने हेमनलाई खेलेका छन् उनको पास काचीलाई वान टू खेले सुजलले दीपक राईसँग बल छ उनले साइडमा खेले अञ्जन विष्टलाई अञ्जनको यो लो क्रस डिफेन्डर अनन्त तामाङको क्लियरेन्स र खेल सकिएको छ अब निर्धारित 90 मिनटको खेल सकिएको छ र एक्स्ट्रा टाइममा जानेछ यो खेल र यो एक्स्ट्रा टाइमको पहिलो हाफ सुरु भएको छ मार्टिन्स फेरि पनि निराजन खड्का फ्लोरेन्टले डिबक्समा रोकिदिएका छन् विराज रेस्क्यूको लागि आए कप्तान निराजन खड्काले बल पाएका छन् सुनिल बालसँग बल छ उनको यो क्रस ओहो व्हाट अ गोल व्हाट अ फिनिश उत्कृष्ट गोल गरेर सफल भए सुनिल बालको व्हाट अ गोल ओ माई गॉड स्टार क्लब एक गोल गर्न सफल भएको छ सुनिल बालको उत्कृष्ट गोलसँगै रुसलान थ्री स्टार क्लब 1-0 गोलले अगाडि निकै राम्रो प्रहार सुनिल बालको उनको प्रहार निकै माथिबाट गएर पहिलो हाफ सकिएको छ र एक्स्ट्रा टाइमको दोस्रो हाफ सुरु भएको छ रुसलान थ्री स्टार क्लब 1-0 गोलले अगाडि छ जित नजिक रहेको छ रुसलान थ्री स्टार क्लब विशाल रायलाई विशाल केही लडखडाउन पुगे विमल घरती मगर उनको पास र खेल सकिएको छ रुसलान थ्री स्टार क्लब सिजनको पहिलो ट्रफी जित्न सफल भयो र यहाँहरू पनि थ्री स्टार क्लबको समर्थक हुनुहुन्छ भने बधाई दिनेछौँ सिजनको पहिलो ट्रफी रुसलान थ्री स्टार क्लबले जित्न सफल भएको छ निकै खुसी देखिन्छन् थ्री स्टार क्लबका समर्थकहरू अब केही क्षणमा पुरस्कार वितरण समारोह सुरु हुनेछ हामी सँगै रहनुहोला
र हेमन गुरुङलाई बधाई आगामी दिनहरुमा अझै परिष्कृत उत्कृष्ट खेल खेल्न सकुन हेमन गुरुङले अला न्योपाने उत्कृष्ट गोलरक्षक पिटर सेगुन बेस्ट डिफेंडर भएका छन् अब सबै रुसलान 3 स्टार क्लबका खेलाडीहरूले यहाँ पोडियम बनाउ पुरस्कार लिइरहेका छन् र कन्फ्युज नहुनु होला द बेस्ट मिडफील्डर सुनील बाल द मोस्ट भ्यालुएबल प्लेयरले एउटा स्कुटर प्राप्त गर्नेछन् समर्थकहरू निकै खुसी देखिन्छन् प्रतियोगिताको आयोजक माई भ्याली फुटबल क्लबले यो प्रतियोगिताबाट सङ्कलन भएको नाफामा गएको पैसाले युथ फुटबल एकाडेमी सुरु गर्ने प्लान बनाउनु भएको छ र उपविजेता टिमले 3,00,000 रुपियाँ प्राप्त गरेको छ प्रशिक्षक फुजा टोप लगायत कोचिङ स्टाफलाई बधाई विराज महर्जनले मोस्ट भ्यालुएबल प्लेयर प्राप्त गरेका छन् हामी विराज महर्जनलाई पनि बधाई दिन चाहन्छौँ मोस्ट भ्यालुएबल प्लेयर हुनुभएकोमा अब सायद विराज महर्जन आफ्नो करियरको अन्त्यतिर छन् क्लब फुटबल खेल्न सक्लान् तर राष्ट्रिय टिममा उनी 68 क्याप जितिसकेका छन् विराज महर्जनले बधाई र यहाँ फायर वर्क्स सुरु भइसकेको छ र सेलिब्रेसन बिगिन्स स्टार क्लबका खेलाडीहरू हेपी फुर्रे भनिरहेका छन्